Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा जनताका सरकारको विषयवस्तुमा आज हामी छलफल गर्न उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी नेपाल अमेरिका सम्बन्धको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। अमेरिकाको सहायक मन्त्रीको नेपाल भ्रमणको बारेमा आज हामी विशेष खुलासा गर्दैछौँ। 9 महिनापछि अमेरिकन विदेश सहायक मन्त्री किन फेरि काठमाडौँ आउनुभयो? एमसिसी पारित गराउन उहाँको महत्त्वपूर्ण भूमिका थियो। एमसिसी पारित भयो, तर एसपिपी को बारेमा नेपालमा विवाद जारी छ। एसपिपी पारित नगर्ने, अस्वीकार गर्ने नेपाल सरकारको निर्णय बाहिर आइसकेपछि अमेरिका यतिखेर नेपालमा दबाब दिनको लागि तयार भएर आएको छ र अमेरिकन विदेश सहायक मन्त्रीले अब प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग विशेष कुराकानी गरेर एसपिपीको बारेमा स्पष्ट धारणा माग्ने निर्णयका साथ उहाँहरू यतिखेर काठमाडौँमा हुनुहुन्छ। र अब प्रधानमन्त्रीले के गर्नु होला? एसपिपी आजको आवश्यकता होइन, नेपाललाई नेपालीलाई चाहिँदैन भनेर राष्ट्रिय सहमति बनिसक्दा प्रधानमन्त्री शेरबहादुर देउबाले किन पत्र लेख्नु भएन अमेरिकन गभर्मेन्टलाई? यसको कारण के हो? आधार के हो? आजको कार्यक्रममा हामी विशेष खुलासा गर्न चाहन्छौँ। हाम्रो देशमा विदेशी चलखेल बढेको छ, यो कुरा हामीले मान्नै पर्छ, भन्नै पर्छ। र हाम्रो देशको राजनीतिमा अन्तर्राष्ट्रिय चासो वास्तै बढेको छ। भारतको, चीनको, अमेरिकाको, युरोपियन युनियनको, सबैको। नेपाल आज जुन अवस्थामा छ, अर्थतन्त्र कमजोर भइरहेको छ। राजनीतिक रूपमा नेपालले आज स्थायित्व प्राप्त गर्न सकेको छैन। दलहरूको बीचमा विवाद छ, द्वन्द्व छ, सत्तापक्ष र प्रतिपक्षको बीचमा सम्बन्ध त्यति राम्रो छैन। यो बेलामा अमेरिकाले एसपिपी पारित गराउन चाहन्छ, नेपालले लिनै पर्छ भन्ने पक्षमा छ अमेरिका। त्यसैले प्रधानमन्त्रीले अहिलेसम्म पत्र लेख्न चाहनु भएन। किन चाहनु भएन? हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका यात्राको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र एसपिपी पारित गराउनको लागि अथवा नेपालको चाहना विपरीत लिनुपर्छ भनेर अमेरिकामा प्रधानमन्त्रीमाथि पनि वास्तै दबाब बन्ने छ। हामी यसबारेमा धेरै कुराकानी गर्न चाहँदैनौँ। र डाक्टर बाबुराम भट्टराईले पार्टी गठन गर्नुभएको छ, नयाँ दल खोल्नु भएको छ, नेपाल समाजवादी पार्टी, डाक्टर बाबुराम भट्टराईको पार्टी। जसपाबाट उहाँ बाहिरिनुभयो, जसपा फुट्यो र डाक्टर बाबुराम भट्टराईले फेरि अर्को पार्टी गठन गर्नुभएको छ। उहाँको चाहना थियो समाजवादी केन्द्र बनाउने, तर दलहरूको बीचमा सहमति हुन सकेको छैन। प्रचण्ड, माधवका नेपाल, वामदेव, गौतम झलनाथ खनाल र शीर्ष नेताहरू यतिखेर छलफलमा जुटिरहँदाखेरि डाक्टर बाबुराम भट्टराईले नयाँ दल गठन गर्नुभएको छ र चुनाव चिन्ह आँखा उहाँले प्राप्त गर्नुभएको छ। आज हामी डाक्टर बाबुराम भट्टराईको बारेमा चर्चा गर्न चाहन्छौँ, उहाँको दलको बारेमा चर्चा गर्न चाहन्छौँ र समाजवादी केन्द्र बनाउने प्रचण्डको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री शेरबहादुर देउबाको कार्यक्रमको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। आज वीर अस्पतालमा पुग्दाखेरि सुरक्षाकर्मीहरू बाक्लो थियो त्यहाँ र सुरक्षा व्यवस्था कडाइका साथ प्रधानमन्त्री भित्र प्रवेश गर्नुभयो, कार्यक्रममा जानुभयो। पछिल्लो समय प्रधानमन्त्रीको कार्यक्रममा सुरक्षा व्यवस्था कडा पारिएको छ।
हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्रीको विरुद्धमा जसरी 3 जना युवाले नाराबाजी गरे र एमसीसी खारेज गर्नुपर्छ र नागरिकता विधेयक खारेज गर्नुपर्छ भनेर उनीहरूले भनिसकेपछि त्यो घटना हिजो पनि दोहोरिएको छ। ती 3 जना युवा प्राइम टाइम टेलिभिजनमा आएर अन्तर्वार्ता दिए जनता जान्न चाहन्छन् कार्यक्रममा, तर अन्तर्वार्ता दिइसकेपछि उनीहरू गिरफ्तारीमा परिसकेका छन्। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहदैनौँ, त्यसैले हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा व्यापक रूपमा छलफल गर्न चाहन्छौँ र काठमाडौँमा फोहोरको डुङ्गुर छ। नयाँ नेतृत्व पायो काठमाडौँ महानगरपालिकाले, बालेन शाह पायो, तर बालेन शाहको 40 दिन के गरी बित्यो त, कसरी बित्यो त? बालेन शाहले पनि फोहोरको व्यवस्थापन गर्न सकेनन् र अब फोहोर नउठ्ने भएको छ। यस्तो अवस्था छ। यो महानगरपालिकाको लागि पनि बालेन शाहको लागि पनि चुनौती हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। कोरोनाको सङ्क्रमण हत्तै बढेको छ, सावधानी अपनाउनु पर्छ, हामीले मास्क लगाउनै पर्छ। सङ्क्रमणले हामी सबैलाई गाँच्दैछ। सङ्क्रमण अब सबैको लागि खतरा। त्यसैले कोरोनाको सङ्क्रमणबाट बच्नको लागि हामी सबैले अब एउटा सोच बनाउनै पर्छ र कोरोना रोकथाम र नियन्त्रणको लागि सरकार गम्भीर भएर लाग्नैपर्छ। म केही समयको पछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएको छ र अब राष्ट्रपतिले प्रमाणीकरण गर्न बाँकी छ, तर यो विधेयकको चौतर्फी विरोध चाहिँ भइरह्यो। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहदैनौँ र जनार्दन शर्मा माथि छानबिन गर्न संसदीय विशेष समिति बन्यो र समितिले प्रतिवेदन तयार पारेको छ। जनार्दन शर्मालाई बचाउने चलखेल भनेर धेरैले भनेका छन्। भोलि सभामुखलाई प्रतिवेदन बुझाउँदैछ संसदीय विशेष समितिले। हाम्रो बीचमा आज नेपाल अमेरिका सम्बन्ध र अमेरिकाका विदेश मन्त्री सहायक विदेश मन्त्रीको नेपाल भ्रमणको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा 2 जना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, सीपी गजलजी र संग्राम सुङ्खलाजी। यहाँहरू दुवैलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। सीपीजी, अमेरिकाको दबाब नेपालको राजनीतिमा बढेको हो, तपाईँको पार्टीको निष्कर्ष के हो? यो त जग जाहेरै छ नि, किनभने पहिले नेपालमा बाह्य हस्तक्षेप भन्नाले भारतको हस्तक्षेप भन्ने बुझिन्थ्यो। भारतले नेपाललाई आफ्नो ब्याकयार्ड ठानेको थियो र असमान सन्धि सम्झौताहरू, सीमा अतिक्रमणहरू सबै भारतबाटै हुन्थे र चाहिँ नि बाह्य हस्तक्षेप भन्दाखेरि सोझै बुझिन्थ्यो भारतको हस्तक्षेप भन्ने बुझिन्थ्यो। तर चाहिँ अब अहिले चाहिँ अमेरिका प्रवेश गरेको छ र अमेरिकी हस्तक्षेप पनि थपिएको छ नेपालमा। तर अमेरिकनले नेपाललाई सहयोग गरिरहेछ, अनुदान दियो, त्यत्रो पैसा एमसीसी पारित गरायो। यो त नेपालीको लागि ठुलो रकम हो नि, विकासको लागि, आर्थिक क्रान्ति सम्पन्न नेपाल बनाउनको लागि। त्यो ठिक छ, एउटा सम्पन्न राष्ट्रले अलिकति कमजोर राष्ट्रलाई सहायता गर्नुपर्छ भन्ने त्यो नियम पनि हो र त्यो उनीहरूले यति पर्सेन्ट दिनुपर्छ भन्ने चाहिँ त्यस्तो नियम पनि बनाइएको छ। त्यो अनुसार उनीहरूले दिएको कुरालाई हामीले अस्वीकार गर्दैनौँ। तर यसको अर्थ के भने पैसा दिएर चाहिँ नि देश किन्ने, देशको राष्ट्रिय स्वाधीनता किन्ने, मान्छेको चाहिँ नैतिकता किन्ने त होइन नि त, पैसामा बिक्री हुनु त हुँदैन। त्यसकारण अहिले स्वाधीनता चाहिँ पैसामा बिक्री हुन आँट्यो, चिन्ताको विषय छ। नेपालको राष्ट्रिय स्वाधीनता पैसामा कसरी बिक्री हुन्छ? अब तपाईँले चाहिँ यो अमेरिकाकै कुरा गरिहाल्नुभयो। अमेरिकाले चाहिँ यो एमसीसी सम्झौता खारेज गर्यो, अमेरिकाले चाहिँ सम्झौता गर्यो, त्यसलाई खारेज हुनुपर्छ भनेर त्यत्रो आन्दोलन, त्यत्रो चाहिँ विरोध, सारा चिज भयो, तर चाहिँ अमेरिकाले त्यो गराएरै छाड्यो र चाहिँ अहिले अमेरिकाले एमसीसी चाहिँ यो यहाँबाट सदनबाट चाहिँ अनुमोदन गर्ने बित्तिकै यो आइपिएसको अङ्ग होइन भन्ने थिए। आइपिएसको मुख्य चाहिँ नि कसरी भएर एमसीसी होइन त अब कसरी भयो भन्नु। अब आइपिएस उनीहरूले पहिले अमेरिकनहरूले त्यही भनेको थिए, यो किन भ्रममा पार्ने, आइपिएस त को अङ्ग त हो नै भनेर उनीहरूले अमेरिकनहरूले कहिले होइन भनेको जान्छ। उनीहरूले होइन हो भनेका छन्, हो पनि त्यो। तर नेपालले होइन भनेको छ, नेपालले जस्टिफाई गरिरहेछ, नेपाल सरकारले भनिरहेछ, प्रधानमन्त्रीले यहाँको राष्ट्रमन्त्री सबैले। उनीहरूको चाहिँ दलाली गरेर अनेक प्रकारका झुट कुराहरू गर्नेहरूको यहाँ कुनै छैन, त्यसको विषयमा हामी चर्चा नगरौँ। तर आइपिएसको चाहिँ अभिन्न अङ्ग हो र त्यो कुरो त देखियो नि त। आइपिएस स्तरको चाहिँ सेनाको जुन जनरल थियो ऊ नै यहाँ भ्रमण गरेर आइहाल्यो नि तुरुन्तै। जब चाहिँ एमसीसी गरेपछि बाटो खोलिहाल्यो।
त्यसपछि यिनै मन्त्री पनि आएको थिए, सहायक मन्त्री पनि। त्यसपछि एकजना महिला पनि आइन्, एकदम चाहिँ लस्कर लागेर आउन थालिहाले, किनभनेदेखि त्यो एमसिसीले बाटो खोलिदियो सबैको। त्यसकारण चाहिँ अब नेपालको राष्ट्रिय स्वाधीनतामा खतरा अन्तबाट पनि थपियो, कुरा त्यही हो। तपाईँ संग्राम सिंह तपाईँले अन्तर्राष्ट्रिय मामिलामा राम्रो अध्ययन गर्नुभएको छ। साँच्चीकै पछिल्लो समय नेपालमा अमेरिकाको दबाब बढेको, राजनीतिक रूपमा, आर्थिक रूपमा, कूटनीतिक रूपमा? हेर्नुहोस्, मेरो दृष्टिकोणमा यो विदेश नीति अथवा वैदेशिक सम्बन्ध भनेको कस्तो हो भने सञ्चालन गर्न जाने सहयोग, नजाने त्यसलाई अब दबाब भन्नुहोस्, प्रभाव भन्नुहोस्, हस्तक्षेप भन्नुहोस्, जेसुकै हो, त्यो धेरै हदसम्म हामीमा भर पर्छ। त्यसो भए नेपालको कमजोरी कारणले गर्दाखेरि अमेरिका हावी भयो? होइन, अब अमेरिका हावी भयो भन्दा पनि नेपालको कूटनीतिमा, खास गरेर परराष्ट्र नीतिमा अहिले देखिएको एउटा एक किसिमको समस्या के हो भने हामी कुनै पनि सन्धि सम्झौता अथवा कार्यक्रमको बारेमा पत्र लेख्ने कुरा पहिला हतारमा गर्छौँ, अनि पछि गएर छलफल गर्छौँ, अनि त्यहाँबाट पछुताउँछौँ। कहिले चाहिँ हामी त्यसमा ठुलो विवाद हुन्छ, अनि त्यसपछि विवाद भइसकेपछि पारित गर्छौँ, कुनै चाहिने विवाद भएपछि हामी होइन त्यसमा हामी सहभागी हुँदैनौँ भनेर लेख्छौँ। भन्दाखेरि यो अपरिपक्वता को यो धेरै जसो यो जे अहिले समस्या भइरहेछ त्यसको कारण चाहिँ अनि एमसिसी पारित गराउनु पनि नेपालमा ठुलो समस्याहरू आयो होइन, हम्मे पर्यो, तर पनि प्रधानमन्त्री शेरबहादुर देउवा त्यसमा सफल हुनुभयो। एमसिसी पारित भइसकेपछि अब अमेरिकाले नेपाललाई ठुलो सहयोग र समर्थन दियो, त्यो कुरा त सबैले मानेका छन् नि, स्वीकारेका छन् नि। तर एसपिपीमा किन अमेरिकाको चासो रह्यो त? यसको कारण के? हेर्नुहोस्, यो किसिमको सम्बन्धको तीनटा आधार हुन्छ। पहिलो कुरा त एउटा फ्रेन्डसिप अथवा मित्रता, हरेकसँग मित्रता, विभिन्न स्तरको मित्रता हुन्छ। त्यो मित्रताको अर्को स्तर भनेको चाहिने साझेदारी, पार्टनरसिप भन्छ। पार्टनरसिप चाहिँ केही खास विषयहरूमा पार्टनरसिप हुन्छ। अनि त्योभन्दा माथिल्लो स्तरको सम्बन्ध भनेको एक किसिमको संलग्नता, अलाइनमेन्ट, आलाइ भन्छ। त्यस हुनाले अब चाहिने हरेक ठुला शक्ति राष्ट्रहरूले खास गरेर चाहिँ के भनेदेखि अत्यन्त सामरिक रूपमा महत्त्वपूर्ण भू राजनीतिक अवस्थितिमा भएको देशहरूसँग चाहिँ यो स्तरको सम्बन्ध वृद्धि गर्ने प्रक्रियामा हुन्छ। किनभने नेपालको भूगोलै यस्तो छ कि यो चाहिँ अहिले नेपालको भूगोल र इतिहास जुन घडीमा छ त्यो हिसाबले सबैको चासो छ यहाँ। हुन त पहिला पनि थियो, तर त्यो चासोको स्तर अहिले वात्तै बढाएको छ सबैको। त्यो हरेकले चाहिने जुन स्तर वृद्धि गर्न चाहन्छन्, हाम्रो अहिलेको परराष्ट्र नीतिको सबैभन्दा ठुलो चुनौती भनेको मैले अहिले भर्खरै एउटा व्याख्या गरेको छु, तराजु हो कि ओदान हो भन्दाखेरि परम्परागत रूपमा हामीले भने के हो भनेदेखि दुईटा छिमेकी, ठुला छिमेकीहरूमा प्राथमिकता हो, अनि त्यसका आधारमा अरूसँग सम्बन्ध हो भन्ने एउटा दृष्टिकोण छ। तर अहिले अब चाहिँ अर्को, अहिले त अमेरिका हावी भएको छ नि त नेपालमा। त्यसै हुनाले मैले भारतभन्दा चीनभन्दा पनि अमेरिकाको गतिविधि बढेको छ। पछि तपाईँलाई थाहा छ उदान भने चाहिँ हाम्रो पहाडमा राख्छन् नि, त्यसको तीनटा खुट्टा हुन्छ क्या। भन्दाखेरि अब अहिले हाम्रो परराष्ट्र सम्बन्धको सबभन्दा ठुलो बहसको विषय के हो भने यो परम्परागत रूपमा हामीले चाहिने तराजु दुईटालाई ब्यालेन्स गरेर अनि त्यसपछि अरू सबैलाई त्यसमा राख्ने हो कि होइन। अब अमेरिका यत्रो शक्तिशाली महाशक्ति राष्ट्र छ भन्दाखेरि अब होइन, अहिले त्यो पनि एउटा बहस सुरु भएको छ कि कतै हामी उदानमै जानुपर्ने हो कि भन्ने पनि बहस सुरु भएको छ। भन्दाखेरि अहिलेको बहसको विषय भने त्यो। अनि सिपिजी जस्तो अब तपाईँको पार्टी र कम्युनिस्टहरू खास गरी किन अमेरिकाको विरोधमा छन् भन्नुहोस् त? यसको कारण आधा दिनुहोस्, 1, 2, 3। तपाईँहरूको परम्परागत नीति नै हो यो सुरुदेखि नै। अब एउटा कुरो त के भने कम्युनिस्टको सिद्धान्तको आधारमा भन्ने हो भने कम्युनिस्ट र कम्युनिजम चाहिँ दुईटा मिल्दैन, यो एक अर्को अपोजिटै हो। त्यो चाहिँ अमेरिका चाहिँ लामो समयदेखि साम्राज्यवादी देश हो, साम्राज्यवादले चाहिँ अतिक्रमण गर्छ होइन, गरिब देशहरूमाथि दमन गर्छ, उत्पीडन गर्छ, शोषण गर्छ भनिसकेपछि सिद्धान्त त कम्युनिस्टहरूले चाहिँ साम्राज्यवादको विरोध गर्छ। तर हाम्रो नेपालको सन्दर्भमा आउँदाखेरि हामीले त्यतिमा मात्रै त जेनरल कुरा भयो। त्यो विश्वभरिकै कम्युनिस्टहरूले तपाईँ साम्राज्यवादको विरोध नगर्ने कम्युनिस्टै पाउनु न तपाईँ।
किन सिद्धान्तद्वारा नै गाइडेड हो। होइन अमेरिकाको विरोध गरेर तपाईँलाई के फाइदा होइन, हामीले जहाँसम्म यहाँको कुरा हो, हामीले चाहिँ अमेरिकाले जुन अतिक्रमण गर्थ्यो त्यसको हामीले विरोध गर्थ्यौँ। त्यो जसले पनि विरोध गर्छ। भियतनाममाथि अतिक्रमण गर्यो, विरोध भयो। किनभने भियतनाम आफ्नै देशमा हुनुपर्छ भन्ने भएन नि त। न्यायको लागि त न्यायिक हिसाबले हेर्दाखेरि त अरू कुनै देशमाथि पनि अतिक्रमण गर्न पाइँदैन नि त। त्यस्ता कुराको त हामीले विरोध गऱ्यौँ। तर नेपालकै सन्दर्भमा चाहिँ यसरी अतिक्रमण गरेको छैन। उसले चाहिँ नगरिकन चाहिँ हामीले चाहिँ दोषारोपण त हामीले गरेका थिएनौँ। एमसिसी जस्तो सम्झौता अरू थुप्रै सम्झौता भयो नि त, होइन? तर युएसएआइडीबाट उसले धेरै सहयोग गर्यो। यसको विरोधको पछाडिको कारण त जनताले अब बुझिसक्यो नि। तपाईँको त उग्र राष्ट्रवाद हो नि त। होइन, उग्र राष्ट्रवादको कुरा भएन। यो चाहिँ हामीले कतिपयले हामीलाई के आरोप लाउँछन् भने अमेरिकाले धेरै पैसा दियो, त्यो पैसा लिन खोज्दाखेरि यिनीहरूले लिन दिएनन्, सहयोग अन्तर्राष्ट्रिय सहयोग रोक्न खोजे यिनीहरूले भनेर भन्छन्। हामीले त्यो के भनेका छौँ भने अमेरिकाले दिन चाहन्छ भने जति दिए पनि हुन्छ। युएसएआइडीबाट दिए चाहिँ भइहाल्यो नि। युएसएआइडीबाट त हामीले त लिइ त राखेका छौँ। हामीले कहिले त्यसको इन्कार गर्नु। जस्तो अमेरिकाले मलेरिया इराडिकेट गर्यो, त्यो चाहिँ अमेरिकन सहयोगबाट भयो। त्यसको त हामीले प्रशंसै गरेको त। अमेरिकाले आएर नेपालको मलेरियाबाट मुक्त गरिदिन्छ भने चाहिँ राम्रो कुरा हो। यहाँ कयौँ अरू शिक्षामा उसले लगानी गर्यो, अरूमा लगानी गर्यो, त्यसलाई हामीले कहिले विरोध गऱ्यौँ? हामीले त अझ अमेरिकाले गर्नुपर्ने जति सहयोग गरेन भनेका थियौँ। तर ती सबैलाई अतिक्रमण त हामीले भनेका थिएनौँ। दुई देशीय मित्रताको आधारमा चाहिँ कसैले चाहिँ सहयोग गर्छ भने त्यो ठिकै छ। तर अहिले आएर एमसिसीको चरित्र बेग्लै हो। अनि कसरी एमसिसीको चरित्र बेग्लै हो? त्यसको आधार दिनु परेन? होइन, त्यसको चाहिँ स्पष्ट छ। यो पनि नेपाल र नेपालीको लागि, विकासको लागि, पूर्वाधारको लागि हो, सडकको लागि हो, ट्रान्समिसन लाइनको लागि हो। म तपाईँलाई भनौँ, एमसिसी चाहिँ नेपालमै अतिक्रमण गरेर नेपालमा उसले उपनिवेश कायम गरिहाल्छ अहिले भनेर भने होइन हामीले। एमसिसी किन हाम्रो लागि नराम्रो चिज हो भने एमसिसी चाहिँ यस्तो परियोजना हो जसद्वारा अमेरिकाको जो चीनलाई घेर्ने चाहिँ नीति छ, त्यसको घेर्ने नीतिको एउटा चाहिँ केन्द्र चाहिँ नेपाललाई बनाउन खोजियो। किनभने अमेरिकाले चाहिँ त्यस्ता खालका जुन चाहिँ मोर्चाहरू खोलेको छ। जस्तो एउटा चाहिँ ताइवान छ। ताइवानमा त युद्धको कुरा भइरहेको छ। लगातार अमेरिकाले चाहिँ उनीहरूले युद्धपोतहरू पनि दिइरहेको छ, हतियारहरू दिएको छ, सबै हालले बुझेकै कुरा हो। अर्को एउटा मोर्चा चाहिँ के थियो त भनेदेखि हङकङ हो। हङकङमा चाहिँ त्यहाँ अनरेस्ट क्रिएट गर्ने 6 महिनासम्म लगातार चाहिँ अनरेस्ट भयो, त्यो पनि हामीले देखेका हौँ। अर्को साउथ चाइना सीमा एउटा मोर्चा खोलेको छ। अहिले नेपालमा नयाँ मोर्चा खोल्यो उसले। किनभने यो चाहिँ यस्तो उसको लागि सजिलो मोर्चा हो कि दक्षिणतिरबाट हिमालको उसबाट घेर्न चाहिँ यो एउटा महत्त्वपूर्ण मोर्चा भएको हुनाले ऊ एमसिसीद्वारा प्रवेश भएको छ। एमसिसीको माध्यमद्वारा ऊ चाहिँ प्रवेश भयो। तर तपाईँले भन्नुभएको थियो एमसिसी पारित भइसकेपछि अमेरिकन सेना नेपालमा आउँछ भनेर। आयो त सेना? हामीले भनेको आवश्यकता पर्यो भने ल्याउने हो नि। किन त्यसै ल्याउने? अहिले त ऊ त योजना बनाउँदैछ, भर्खर सर्वे हुँदैछ, विभिन्न ठाउँमा उसले प्रपोजल ल्याइसक्यो। नेपाली सेनालाई चाहिँ एकदम उच्च पहाडी क्षेत्रमा गएर चाहिँ लड्ने तयारी गर्नु पर्यो भनेर चाहिँ चीनको सिमानातिर चाहिँ उसले योजना बनाइसक्यो। यो त ठुलो प्लान न हो। हिजो ल्याएर आजै चाहिँ सेना ल्याउने भनेर हामीले कहिले भन्यौँ र? त्यसरी भनेको होइन। फेरि त्यो सेना नेपालको लागि ल्याउने पनि होइन। तर त्यो दिवस सपना हुन सक्दैन भने अमेरिकन गभर्मेन्टले नेपालमा किन सेना पठाउने? के कारणले पठाउने? त्यही त तपाईँलाई म भन्दैछु। त्यो नेपालको लागि होइन। नेपालमा आएर नेपालसँग युद्ध गर्छ अमेरिकाले भन्ने त्यो बेकारको कुरा हो। त्यस्तो हामीले भने पनि छैनौँ। उसले यहाँ बनाउन खोजेको त चीनलाई घेर्नको निम्ति एउटा मोर्चा खोलेको हो। चीन हो उसको प्रतिस्पर्धी। नेपाल त के को प्रतिस्पर्धा हुने र? प्रतिस्पर्धी त विश्वस्तरमा त चाइना हो नि त। किनभने अमेरिका त जहिले पनि फर्स्ट नै हुनुपर्छ उनीहरूको सिद्धान्त अनुसार। अमेरिका सेकेन्ड हुनु हुँदैन, फर्स्टै हुनुपर्छ। अब उसले चाहिँ आर्थिक क्षेत्रमा चाहिँ उसले चीनले उछिनियो, फर्स्ट हुन पाएन, सेकेन्ड भयो। त्यसै गरी रुसले चाहिँ अब कम्पिट गरिरहेको छ, अथवा चाहिँ रुस चाहिँ हतियारहरूमा चाहिँ रुस अगाडि भयो। त्यस कारण चीनलाई उसले त्यो प्रतिस्पर्धीलाई चाहिँ कमजोर बनाउने उसले चाहिँ गर्छ किनभने उसको चरित्रै त्यही हो। उसले त्यो ड्युटी गर्नै पर्छ। अमेरिकनहरूले, अमेरिकाको राष्ट्रपतिले त्यो ड्युटी पुरा गर्नै पर्छ। त्यस कारण चाहिँ उनले त्यो काम गरिरहेका छन्। डाक्टर साहब, जस्तो सिपी गजेलको कुरा आयो, अमेरिकाले चीनलाई घेराबन्दी पार्नको लागि नेपाललाई प्रयोग गरिरहेको छ, त्यसमा कति सत्यता छ? 1 2 3 बताउनुहोस्। होइन, यो अहिलेको हाम्रो अर्को चाहिँ पाटो तपाईँको परराष्ट्र नीतिको बहस र त्यस बारेमा चाहिँ नि अहिले जो
MCC बारे चर्चा भयो र धेरै लामो विवादपछि पारित भयो। अहिले अब SPP को बारेमा चाहिँ नि हामीले नै आफैले चिठी लेखेर पठाउने अनि अहिले नगर्ने भन्ने जुन निर्णय भयो सरकारले जुन गर्यो, यो सबैको पछाडिको यो के भनेदेखि विषयवस्तु के हो भनेदेखि हेर्नुहोस्, आगामी दशकहरूमा विश्व अर्थ राजनीति र रणनीतिको दुईटा प्रमुख प्रतिस्पर्धी शक्तिहरू भनेको अमेरिका र चीन हुन्। अब हाम्रो चुनौती के हो भनेदेखि त्यस्तो स्थितिमा अघि नै मैले तपाईँलाई भने नि यो सबै के हो भने हाम्रो इतिहास र हाम्रो भूगोलको करामत हो। हामी त्यस्तो स्थितिमा छौँ जहाँ चाहिँ नि यी सबै कुरा हामीले नब्योरिकन हुँदैन। त्यसो विरुद्ध नेपालको भूमि अमेरिकाले प्रयोग गर्न खोजेकै हो त मेरो प्रश्न। अब यो मैले के ब्याकग्राउन्ड हेर्नुहोस् न, यो के हो भनेदेखि तपाईँको प्रत्येक राष्ट्रले किन नेपालमा चासो राख्छ, किन इन्ट्रेस्ट राख्छ, त्यो किनभने उनीहरूले विभिन्न स्तरको अघि नै तपाईँलाई मैले भनिसकेँ, फ्रेन्डसिप एउटा लेभलमा हुन्छ, पार्टनरसिप अर्को लेभलमा हुन्छ, अलायन्स अर्को लेभलमा हुन्छ। त्यसले गर्दाखेरि ठुला राष्ट्रहरूले जब त्यो प्रतिस्पर्धा चरम सीमामा पुग्छ, त्यो वरिपरिका देशहरूलाई त आफ्नो चाहिने पहिलो स्तरमा फ्रेन्डसिप, दोस्रो स्तरमा पार्टनरसिप, तेस्रो स्तरमा अलाइ नै होस् भन्ने चाहन्छन् नि। तर हामीले निर्णय गर्ने के हो भने के गर्दाखेरि हाम्रो राष्ट्रिय हितमा छ, अहिलेको बहस प्रश्न त्यो हो। र त्यो गर्दाखेरि चाहिँ नि एउटा यथार्थ हामीले के ध्यानमा राख्नुपर्छ भने अब यो प्रतिस्पर्धाको स्तर विभिन्न रूपमा हुन्छ। एकातिर त्यस्तो छ भने अर्को फेरि हेर्नुहोस्, यो ठुला राष्ट्रहरूको सम्बन्धको बारेमा चर्चा गर्दाखेरि यो कुरा तपाईँ कहिल्यै नभुल्नुहोस् कि एकात्मक रूपमा हामी कहिलेकाहीँ एकात्मक रूपमा मात्रै हेर्छौँ क्या, एकात्मक रूपमा हुँदैन। एकातिर उनीहरू रणनीतिक प्रतिस्पर्धी छन्, अर्कोतिर व्यापारिक पार्टनर छन्, व्यापार भइरहेछ। अब त्यसरी त्यसको जटिलता त्यो हो। त्यस हुनाले सिम्पल अहिले हाम्रो प्रब्लम के हो भनेदेखि हाम्रो आन्तरिक राजनीति अत्यन्त विभाजित छ र त्यो विभाजित राजनीतिको चस्माले हामी चाहिँ विश्वलाई हेर्छौँ अनि त्यो विश्वलाई त्यसरी हेर्दाखेरि चाहिँ नि अब प्रश्न रूपमा होइन धेरै प्रश्नहरू उठान भएका छन्। जस्तो MCC पारित भइसकेपछि सीपी गजुले भन्नुभयो अमेरिकाको लागि नेपाल चाहिँ एकदम विश्वासिलो मित्र बन्यो। त्यो कुरा त तपाईँ मान्नुहुन्छ नि। तर SPP अझै पनि नेपाल सरकारले चाहिँ अस्वीकार गरेका छैन। आधिकारिक पत्र अमेरिकन गभर्मेन्टलाई पठाएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले र परराष्ट्रमन्त्री नारायण खड्काले पठाउनुपर्छ नि लेखेर, किन नपठाएको होला? त्यसको पछाडिको रहस्य के हुनसक्छ? अब त्यसमा हेर्नुहोस्, अब उहाँहरूले ठ्याक्कै पत्र किन नपठाउनु भयो भन्ने कुरा त मलाई कसरी थाहा हुन्छ र होइन, त्यो उहाँहरूको मनको कुरा भयो। एउटा कुरा चाहिँ नि अब क्याबिनेटले पास गरिसकेपछि पत्र त पठाउनै पर्छ। अब किन हुनसक्छ भने एउटा चाहिने यत्रो ठुलो लामो सम्बन्ध भएको देश र चाहिने त्योभन्दा पनि पहिला यसको ब्याकग्राउन्ड के हो भनेदेखि एकताले हामीले पत्रै लेखेर चाहिने हामीले नै पार्टनरसिप गर्नु पर्यो भनेर त्यसको पछाडि म जान्न। त्यो पत्र लेख्ने कुरा नै अन्त के भनेदेखि त्यो माध्यम जुन भयो त्यो ठिक भएन। के भनेदेखि कुनै नेपाली आर्मीले सिधै चाहिने कुनै राजदूतावासलाई पत्र लेखेर पठाउने किसिमको कुरा चाहिँ त्यसको भिन्दै चर्चाको विषय गरौँला। तर मूल कुरा चाहिँ के लेख्नु पर्यो नि त नेपाल सरकारले। एकताली त्यसरी निर्णय त बाहिर आउनु पर्यो नि। आउनु पर्यो आएन नि त। होइन त्यसमा कुनै म के भन्दैछु भने मेरो कुरा सुन्नुहोस् न पहिला। अब यत्रो एकताली त हामीले पत्र लेखिसकेका थियौँ। अब यो सबैलाई कसरी चाहिँ मिलाएर त्यसलाई चाहिँ पत्राचार गर्ने, कुन लेभलमा चाहिँ कसरी कुन ल्याङ्ग्वेज गरेर भन्दाखेरि उहाँहरूले अब चाहिँ यो सबै कुरा यो किन भनेदेखि अब परराष्ट्र मन्त्रालयले एकताली आधिकारिक रूपमा त्यो पत्र लेखिसकेपछि त्यो कुरा टुङ्गिन्छ। त्यसले गर्दाखेरि त्यो चाहिने अब उहाँहरू विभिन्न लेभलमा छलफल गर्दै हुनुहोला। सायद अब त्यो चाहिने यो सर्कमस्टान्सेसमा यो परिवेशमा हामीले चाहिँ यो निर्णयमा पुग्नु पर्यो। तपाईँहरू यसलाई चाहिँ यसरी बुझिदिनु होला र चाहिने हाम्रो जुन मित्रता छ त्यसमा चाहिँ फरक नपर्ने गरेर भनेर एउटा होमवर्क गर्दै हुनुहोला उहाँहरू। होइन नेपाल सरकारले चाहिँ पत्र नलेखेका कारण धेरै आलोचना भइरहेछ। तर यही बेलामा अमेरिकाको विदेश सहायक मन्त्री लुको नेपाल भ्रमण आजबाट सुरु भएको छ। यो भ्रमणको कारण के हुनसक्छ, आधार के हुनसक्छ? अब यो भ्रमण एजेन्डा के हुनसक्छ? अब एउटा त यसमा 4वटा 5वटा एजेन्डा हुनसक्छ। हेर्नुहोस्, जस्तो एउटा चाहिँ त निश्चित रूपमा यो के भयो, किन चाहिने हिजो तपाईँहरूले चाहिँ के भनेदेखि हुन्छ भनेर
के भने पार्टनरसिपमा चिठी लेख्नुभयो, आज के कारणले चाहिँ तपाईँहरूले गर्नु भएन भने उनीहरू फ्याक्ट फाइन्डिङ एउटा हुनसक्छ। दोस्रो कुरा, अहिले भर्खर यत्रो लामो एमसिसीको बहस तपाईँहरूले गर्नुभयो। एमसिसीको बारेमा मैले एमसिसी पास हुनुभन्दा पहिला मेरो 5वटा को सिद्धान्त मैले त्यति बेलै भने हो तपाईँसँग पनि। त्यो के भनेदेखि त्यो 5वटा को अन्तिम भनेको अब उपरान्त यो एमसिसीको परियोजना डकुमेन्टमा जे छ त्यो अनुसार समयमा सम्पन्न गरेर बिदा गरिदिनुहोस्। यदि बिचमा गएर फेरि चाहिने यसमा समस्या पैदा हुन थाल्यो, यसको कार्यान्वयनमा समस्या पैदा हुन थाल्यो भने त्यसले अझ ठुलो सङ्कट निम्त्याउन सक्छ है भन्ने मेरो 5औं भनेको छ। सायद एउटा पाटो चाहिँ त्यो पनि हुनसक्छ। अब के भनेदेखि डोनाल्ड ट्रम्पले घोषणा गरिसक्नुभयो हामी बन्न दिँदैनौँ भनेर, परियोजनाहरू रोकिदिन्छौँ। अब सुन्नुहोस् न, आइरहेछ त प्रतिक्रियाहरू। त्यो परियोजना हुन दिँदैन भने त अब नेपाल सरकारले सही गरिसक्यो, पार्लियामेन्टले पास गरिसक्यो। अब त्यो पास गरिसक्यो उसलाई चाहिँ पनि भन्नुभएको थियो मसँग, अब परियोजना हामी कार्यान्वयन गर्न दिँदैनौँ भनेर होइन। त्यो भने मतलब चाहिँ त्यो परियोजनामा सङ्कट आयो भने अर्को ठुलो सङ्कट निम्त्याउन सकिन्छ। त्यो डोनाल्ड को एजेन्डाको कुरा चाहिँ, दोस्रो कुरा एमसिसीको प्रगति कसरी के भइरहेछ भन्ने बुझ्न हुनसक्छ। तेस्रो कुरा चाहिँ के हुनसक्छ भने तपाईँको भर्खर नै चाहिँ चिनिया के भन्ने उच्च नेतृत्वको भिजिट भएको छ, त्यो बारेमा के रहेछ त ऊ भन्ने हुनसक्छ। अब चौथो भनेको चाहिँ तपाईँको अरू चाहिँ के भनेदेखि हामी त हाम्रो कुरा प्रष्ट रूपमा बाहिर राख्छौँ होइन। हरेक ठुला राष्ट्रहरूले आफ्ना मित्रहरू भनेर विभिन्न क्याटेगोरीका मित्रहरू हुन्छन्। अब त्यो हिसाबले चाहिँ नि यो विषयमा विभिन्न विषयमा अब आगामी निर्वाचनमा कस्तो किसिमको परिवेश आउँछ भन्ने यी सबै किन कम्युनिस्टहरूलाई मिल्न नदिने पनि चाहना छ होइन। अब त्यो तपाईँले भन्नुभयो, तर मेरो भनाइ चाहिँ ती सबै समग्र विषय बन्न नदिने, छलफल हुनसक्छ। ओली पर्छनलाई तालमेल गर्न नदिने चुनावमा होइन। अब त्यसमा त तपाईँको कुनै लुकेको कुरै छैन नि। यो के भने अहिले उहाँले भन्नुभयो नि के भनेदेखि हामी चीनको चाहना थियो तालमेल गर्नुपर्छ, कम्युनिस्टहरू मिल्नुपर्छ, अमेरिकाको चाहना छ, भारतको चाहना छ, मिल्नु हुँदैन। अब त्यो त प्रष्टै छ नि। त्यो चाहिँ त्यसमा कुनै के भनेदेखि लुकीछुपी कुरा के छ र। चीन चाहिँ नि प्रष्ट रूपमा अहिले यत्रो ठुलो अद्भुत किसिमको विकास कसरी भएको छ चीनमा, कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको छ। त्यति मात्र होइन, उनीहरू के भन्छन् भनेदेखि यो कम्युनिस्ट पार्टीको नेतृत्व अपरिहार्य छ। हामीलाई अर्को भन्यो एकातिर त्यस्तो छ भने अर्कोतिर चाहिने अमेरिका भनेको प्रष्ट रूपमा कम्युनिस्ट विरोधी शक्ति हो संसारभरि भन्दाखेरि त्यसमा त चाहिने के भनेदेखि चाहना हुनु त कुनै ठुलो कुरा होइन। त्यसै हुनाले मैले बारम्बार उहाँहरूलाई, राजनीतिक नेतृत्वलाई र अरूलाई पनि भनिरहेको के हो भने तपाईँहरूको आन्तरिक राजनीतिमा प्रतिस्पर्धा जेसुकै होस्, तर विदेश नीति र सुरक्षा नीतिको विषयमा चाहिँ न्यूनतम सहमति गर्नुहोस् है। तपाईँहरू खालि आफ्नै एजेन्डा मात्रै लिएर चाहिँ विदेश नीति र राजनीति गर्न लाग्नु के भने जब त्यो गर्नुहुन्छ त अनि परराष्ट्र नीतिलाई किन आलोचना गर्नुहुन्छ त उहाँहरू? एउटा न्यूनतम सहमतिको बिन्दुमा आउन नसक्ने सहमति भन्नुहोस् त नेपालको विदेश नीतिमा अहिलेसम्म भएको छ होइन। अब चाहिने भएको छैन भने त हामी जस्तो के भनेदेखि त्यो विषयमा काम गरिरहेको आएको मान्छेले त यदि प्रमुख राजनीतिक शक्तिहरूको बिचमा विदेश नीतिमा र कूटनीतिमा चाहिने न्यूनतम सहमति हुन सकेन भने परराष्ट्र नीतिको जुन मूल उद्देश्य हो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ प्रवर्धन र सम्वर्धन गर्ने त्यो हुन सक्दैन भन्दाखेरि नेतृत्वको रेस्पोन्सिबिलिटी हो कि होइन? त्यो राजनीति चुकिरहेछ त, चुकिरहेछ त, प्रश्न छ नि। नेपाल चीन त्यो मलाई नसोध्नुहोस्, नेपाल अमेरिका सम्बन्धमा नेताहरूले त देशको हित र जनताको लागि भन्दा पनि आफ्नै स्वार्थको लागि काम गरिरहेछ। मैले त तपाईँ मार्फतै मैले भनेको छु यो आज हो र जब तपाईँको बौद्धले व्यवस्था सुरु भयो नेपालमा 1991 18 डिसेम्बरमा मेरो पिस छ के भने हिजो पञ्चायतको बेलामा संस्थागत रूपमा आन्तरिक राजनीतिमा प्रतिस्पर्धा थिएन, तात्विक रूपमा भिन्नता बौद्धले व्यवस्था र पञ्चायतको बिचमा फरक के हो भनेदेखि बौद्धले व्यवस्थामा पार्टीहरूको बिचमा आन्तरिक शक्ति र सत्ताको लागि प्रतिस्पर्धा हुन्छ, तर त्यो प्रतिस्पर्धा कथम कदाचित परराष्ट्र नीतिमा प्रतिबिम्बित हुनु गयो भने त्यसले राष्ट्रलाई हित गर्दैन। त्यसो हुनाले तपाईँहरूको आफ्नो राष्ट्रिय राजनीति जेसुकै भए पनि विदेश नीतिको विषयमा चाहिँ न्यूनतम सहमति गर्नुहोस् है भनेर लेखेको कुरा त्यति बेलादेखि छ। गर्नुहुन्न त के अब तपाईँको पार्टीको कुरा गर्दा माओवादीबाट तपाईँले जसरी सशक्त द्वन्द्व गरेर होइन नेपालमा चाहिँ आमूल परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभयो। तर आज हाम्रो देशमा परराष्ट्र नीतिको कुरा गर्दा डाक्टर संग्राम सिंह एकदम गम्भीर प्रश्न उठान गर्नुभयो। तपाईँहरूमा एकरूपता छैन, तपाईँहरू आफ्नै किसिमले अमेरिकाको सम्बन्धको बारेमा व्याख्या र विश्लेषण गरिरहनु भएको छ।
अमेरिकन विदेश सहायक मन्त्रीको नेपाल भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ, तपाईँको पार्टीले कसरी हेरेको छ? यो भ्रमणको उद्देश्य के हुन सक्छ? अब यो परराष्ट्र नीति या विदेश नीतिमा एउटा समझदारी सहमति हुनुपर्छ। एउटा देशको चाहिँ एउटै परराष्ट्र नीतिमा हामी जानुपर्छ। अरू क्षेत्रमा प्रतिस्पर्धा भए पनि यसमा प्रतिस्पर्धा हुनु हुँदैन भन्ने कुरामा चाहिँ त्यो हामीले त्यसलाई पुरै चाहिँ भङ्ग गरेर हिँडेको त होइन। किन जस्तो उदाहरणको लागि भन्नुहोस्, अब अहिले हामीले यो एमसिसी पारित गर्दाखेरि हामीले आलोचना गरेको एउटा विषय के हो भने नेपालले कमसेकम असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको थियो, तटस्थता अपनाउँदै आएको थियो, एउटा देशसँग संलग्न भइरहेको थिएन, एउटा देशको पक्ष लिएर अर्कोको विरुद्ध लड्ने काम गरेका थिएन र नेपाल जस्तो देशको चाहिँ केही मात्रामा स्वतन्त्रता जोगिएको थियो। तर अहिले चाहिँ के भयो, एमसिसी पारित गरिदिएपछि त्यो पनि रहेन। असंलग्न परराष्ट्र नीति नेपालको लागि त ठिक हो भनेर हामीले समर्थन गरेकै छौँ नि। अघोषित रूपमा चाहिँ पञ्चायतमा चाहिँ राजाले ल्याएको भनेर चाहिँ हामीले यो पनि गलत हो त भनेनौँ नि। त्यो त ठिकै थियो नि त। असंलग्न परराष्ट्र नीतिले चाहिँ हाम्रो जस्तो सानो देशलाई कतैतिर पनि एलाइ हुन नभएर उनीहरूको हितमा, कसैको हितमा र कसैको विरोधमा चाहिँ गयो भने हाम्रो जस्तो देश चाहिँ तहस नहस हुन्छ, क्रीडास्थल बन्छ। त्यसकारण चाहिँ त्यो हुनु हुँदैन भन्ने हाम्रो चाहिँ जुन मान्यता हो त्यो त अघोषित रूपमा त हामीले त्यसलाई त सपोर्टै गरेको हो नि। अहिले पछिल्लो चरणमा आएर अब सरकारले नै त्यसलाई उल्लङ्घन गरेर जान्छ भने यहाँ मैले सुनेको छु, कयौँ बुद्धिजीवीहरूले भनेको पनि मैले सुनेको छु, उनीहरूले के भन्छन् त्यो युग गयो, अब चाहिँ यो चाहिँ असंलग्न परराष्ट्र नीतिको युग सकियो, अब त एउटा पक्षमा उभिनुपर्छ, जो बलियो छ त्यसैतिर लाग्नुपर्छ भने पनि मैले मिडियाबाट सुन्छु। यो हो भने अनि के हुनु? नेपाल त अत्यन्त संवेदनशील ठाउँमा छ नि भूगोलको कुरा गर्दाखेरि। त्यसकारण यो संवेदनशीलता चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति नै आज हामी सबैको लागि साझा दायित्व र जिम्मेवारी आत्मसात गर्नुपर्छ। त्यहाँभन्दा हामीले तलमाथि भयौँ भने देशको लागि दुर्भाग्य हुन्छ। एमसिसी ल्याउँदाखेरि त्यो चिजको उल्लङ्घन भयो। एमसिसीले के गर्न खोज्छ भने उसलाई एलाई बनाउँछ नेपाललाई, अमेरिकाको पक्षमा उभिनलाई हुँदाहुँदै विकासको लागि मात्र। उनीहरू त त्यति मात्रै होइन, अमेरिकाले चाहिँ अहिले विभिन्न देशहरूमा चाहिँ जस्तो भन्नुहोस् युरोपियन देशमा ससाना देशहरू पनि नाटोको सदस्य बनिरहेको छ। नाटोको सदस्य बनाउनेतिर जान्छ क्या हो भनेपछि त ऊ त एलायन्स पनि कस्तो भने मिलिटरी एलायन्सतिर लैजान खोज्छ क्या उसले अमेरिकाले। त्यसकारण नेपालले त्यस्तोतिर जानु हुँदैन होइन। त्यसकारण चाहिँ अब असंलग्न परराष्ट्र नीति चाहिँ हाम्रो लागि ठिक छ भनेर हामीले भन्दै पनि अहिले भएको जुन सरकार छ उनीहरूले चाहिँ के गरेका छन् भनेदेखि अमेरिकातिर झुक्ने नीति अपनाए। त्यो चाहिँ असंलग्न परराष्ट्र नीतिको चाहिँ चरित्र नै बदलियो। अब भनिसकेपछि सबैले त्यही ढङ्गले हेर्ने भयो नि त नेपाललाई त। त्यस हुनाले अमेरिकाको एलायन्समा गएर अहिले चाहिँ देशलाई चाहिँ बर्बाद गर्ने, कसैको अखाडा बनाउने, मैले भनिहालेँ एउटा नयाँ मोर्चा खोल्ने मौका दिने अमेरिकालाई, चीनका विरुद्ध लड्ने मौका एउटा मोर्चा खोल्न दिएपछि चीन हेरेर बसिरहन्छ त एउटा शक्ति राष्ट्र। उनीहरूले त भनिसके पनि, मैले अस्ति एउटा पढेको थिएँ, कतिसम्म सही हो कतिसम्म गलत हो, उनीहरूले एउटा अहिले चाहिँ चाइनामा चाहिँ एउटा पास गर्यो सरकारले, एउटा प्रस्ताव के पास गर्यो भने यदि संसारको कुनै पनि ठाउँमा अमेरिकाको राष्ट्रिय हित विपरीत क्रियाकलापहरू हुन्छ भने सरकारले त्यसका विरुद्ध सेना अथवा अरू कुनै क्रियाकलापहरू गर्न छुट दिन्छ, त्यति पाउनुपर्छ भनेर कम्युनिस्ट पार्टीले त्यो प्रस्ताव पारित गरेर दियो। किनभने उहाँले भनिहाल्नुभयो त्यहाँ त कम्युनिस्ट पार्टीको सरकार छ, त्यो चाहिँ सरकारलाई छुट दियो भन्ने छ। भनेपछि त के हुने भयो त? अब भनेपछि नेपालमा अमेरिकाको इन्ट्रेस्टको लागि चीनको हितको विपरीत क्रियाकलापहरू हुन थालेपछि त एमसिसी आएपछि त्यो त हुन्छ नै। अनि के नेपाल सरकारले भनेको छ नि चिनिया पक्षलाई आश्वस्त पनि पारेको छ नि। चिनिया कम्युनिस्ट पार्टीको विदेश व्यापार प्रमुखमा आउँदाखेरि एकचिन नीतिमा हामी प्रतिबद्ध छौँ भनेर त भनेको छ नि त। चिनियाहरूलाई त आश्वस्त पारेन होइन र चीन विरोधी गतिविधि हामी हुन दिन्नौँ भनेर त नेपाल सरकारले भन्यो। त्यो त थिएको जस्तो भयो। त्यति चाहिँ चाइनिजहरूले बुझ्दैनन् भन्ने कुरा हो नि। एमसिसी के हो भन्ने चाहिँ अध्ययन हामीले मात्रै गर्न सक्छौँ, चाइनिजहरूले त के अध्ययन गर्छन् र भन्ने कुरा होइन। उनीहरूले राम्रोसँग बुझेका छन्। त्यो फर्मालिटी पुर्याएको हो भन्ने कुरा सबै थाहा छ होइन। किनभने डिप्लोमेसी त उनीहरूले चाहिँ होइन भन्न पाउँदैन भन्ने कुरा भयो भने डिप्लोमेटिकली त ठिक गर्नुभयो। एकचिन नीति तपाईँहरूले भन्नुभयो यो ठिक गर्नुभयो भन्ने कुरा आइहाल्यो डिप्लोमेटिकली त। तर कुरा के हो भने त्यो उनीहरूले नबुझेको छैन। त्यसो हुनाले चाहिँ के हो भनेदेखि नेपालले जुन
परराष्ट्र नीति अवलम्बन गर्यो पछिल्लो चरणमा आएर एमसिसीलाई पारित गरिसकेपछि हामीले नेपालको सुरक्षाको निम्ति चाहिँ विगतमा जुन चाहिँ नि असंलग्न परराष्ट्र नीति अपनाउँदै आयौँ त्यसलाई पनि भङ्ग गरिदियो। स्थिति त यो हो नि त। त्यसो भए एसपिपी पारित गर्नको लागि जसरी अमेरिकाको दबाब छ यसलाई कार्यान्वयन गरेर अगाडि बढाऊ भनेर नेपालमा अस्वीकार्य भइसक्यो। तपाईँलाई के लाग्छ अमेरिकन विदेश सहायक मन्त्रीको यो नेपाल भ्रमणको बेलामा यस बारेमा सहमति होला? प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो कुरा मान्नु होला? त अमेरिका जाँदै हुनुहुन्छ प्रधानमन्त्री। अब यहाँ धेरै चर्चा भएको विषय के थियो भने उहाँको अमेरिका भ्रमण पहिले प्रस्तावित भएको थियो र चाहिँ एसपिपीलाई अनुमोदन गर्न जाँदै हुनुहुन्छ भन्ने पनि आएको थियो। तर हठात चाहिँ त्यो रोकियो किनभने एसपिपी चाहिँ राष्ट्रघाती छ, यो गर्नु हुँदैन। अनि त्यहाँबाट धेरै डकुमेन्टहरू पनि सार्वजनिक भए, सबैले थाहा पाए। त्यो पहिले त्यो गोप्य थियो र त्यो थाहा भएको थिएन। सबै बाहिर आइसकेपछि चाहिँ अब हुँदाहुँदै सेना मुछ्यो त्यहाँ गएर। जबकि सेनाले चाहिँ त्यो अधिकारै उहाँले भनेको कुरा ठिकै हो नि, सेनालाई त्यो अधिकार हुँदैन नि। त्यही पत्र लेख्नु थियो भने त कसले लेख्न सक्छ भने रक्षा मन्त्रीले लेख्न सक्छ, मन्त्रालय छ नि त त्यहाँ, रक्षा मन्त्रीले पठाउँछ, प्रधानमन्त्री कार्यालयले पठाउँछ, अथवा यहाँको विदेश विभाग मन्त्रालयले पठाउँछ, परराष्ट्र मन्त्रालयले। सेनाले पठाउन थालेपछि त के भयो त भनेपछि त अब अमेरिकाको एलायन्स कता कता भित्रभित्रै कोसँग हुन थाल्यो त भन्दा अमेरिकी सेना र नेपाली सेनाको एलायन्स भित्रभित्रै बन्न खोज्यो भनेपछि यो कतिसम्म खतरनाक होला भन्नुहोस् त। यो हामीले अमेरिकासँग चाहिँ बायस भएर पूर्वाग्रही भएर भनेको हो कि तथ्यले त्यो कुरा देखायो? डाक्टर संग्राम शङ्करजी, अहिलेको अवस्थामा हामीले नेपाल अमेरिका सम्बन्धको कुरा गरिरहँदाखेरि सम्बन्ध एकदम राम्रो भयो शेरबहादुर देउवाको नेतृत्वको पालामा। उहाँ प्रधानमन्त्री भइसकेपछि पछिल्लो एमसिसीको पक्षमा उहाँ जसरी चट्टानी अडान लिएर पारित गराउँछु भनेर लाग्यो, अमेरिकाले उहाँलाई विश्वास गर्यो। तर एसपिपीको बारेमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना छ जसरी हुन्छ स्वीकार गर्नुपर्छ, नेपालले लिनुपर्छ भन्ने हो। तपाईँलाई के लाग्छ? होइन, यदि प्रधानमन्त्री अमेरिका जाँदै प्रधानमन्त्रीको त्यो चाहना भए त तपाईँको क्याबिनेटबाट कसरी पास हुन्थ्यो र? मलाई लाग्छ प्रधानमन्त्री दबावमा पर्नु भएको छ अमेरिकाको। होइन, अब दबाब या प्रभाव भन्ने कुरा हेर्नुहोस्, गभर्मेन्टले बोलाइसकेको छ होला रातो कार्पेट ओछ्याएर वासिङ्टन डिसीमा स्वागत गर्ने। तर त्यस्तो अमेरिकी राष्ट्रपतिको कार्यक्रम छ। सुन्नुहोस् न, हाम्रो प्रधानमन्त्रीलाई त्यो किसिमको भव्य स्वागत अमेरिकामा हुन्छ, अमेरिकाको राष्ट्रपतिले गर्नुहुन्छ भने त त्यो त राम्रो कुरा हो नि बाबा। त्यसको कारण त होला नि त। त्यसै कारण भने अघि नै तपाईँलाई मैले भने नेपालप्रति सबै शक्ति राष्ट्रहरूको चासो छ। नेपालमा के किसिमको आन्तरिक विकास हुन्छ त्यसले उनीहरूलाई लाग्छ कि उनीहरूको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा त्यसले प्रभावित गर्छ। कारण के भने हामी अर्को दुईटा शक्ति राष्ट्रहरूको बिचमा छौँ। त्यो हिसाबले गर्दाखेरि व्यवस्थापन गर्ने एउटा कुरो, तर के भनेदेखि प्रधानमन्त्रीलाई त्यस्तो किसिमको स्वागत हुन्छ भने त्यसमा त हामीले चाहिने अन्यथा मान्नुपर्ने के कुरा छ? चीनसँग नेपालको प्रधानमन्त्रीको राम्रो सम्बन्ध छैन। हाम्रो तपाईँलाई थाहा छ राम्रोसँग होइन, चीनसँग राम्रो छैन भने कसरी भन्न सक्नुहुन्छ? अस्ति चाहिने जो के भनेदेखि चीनको के भनेदेखि कम्युनिस्ट पार्टीको विभागको मन्त्री आउनुभयो, उहाँ त बडा खुसी भएर जानुभयो। र एउटा सानो राम्रो कुरा त्यहाँ के पनि सुरु भयो भनेदेखि देशका तीनटा प्रमुख राजनीतिक शक्तिहरूले त्यो मैले बारम्बार चाहिने तपाईँको धेरै पहिलादेखि भन्दै आएको कुरोको एउटा सानो नमुना चाहिँ त्यहाँनिर देखियो। के भनेदेखि आउने बेलामा पनि जाने बेलामा पनि नेपाली काङ्ग्रेस, एमाले र माओवादी तिनटैका प्रतिनिधि गएर उहाँलाई स्वागत गर्ने, विदाय पनि गर्ने। भन्दाखेरि चाहिने के भने यो अलिकता हामीले विभाजन गरेर हेर्नुपर्छ क्या। के भनेदेखि अब यो अहिले एमसिसी एक किसिमको मूल रूपमा विकास परियोजना हुनाले भनेर सरकारले संसदले पास गर्यो। एसपिपीलाई चाहिने के भनेदेखि यो प्रत्यक्ष डाइरेक्टली चाहिने मिलिट्रीसँग रिलेटेड अथवा चाहिने नेसनल गार्डसँग रिलेटेड भा हुनाले र त्यसका केही प्रावधानहरू हेरेर चीनलाई पनि आश्वस्त पार्न कि हामी चाहिने विकासको हिसाबमा सबैसँग साझेदारी गर्न तयार छौँ, तर मिलिट्री अलायन्समा चाहिँ हामी जाँदैनौँ भन्ने एउटा स्पष्ट एउटा सन्देश दिनलाई पनि त क्याबिनेटले नगरे हुनसक्छ नि। त्यसो हुनाले तपाईँले चाहिने प्रधानमन्त्रीको पास गर्ने अब नेपाल सरकारले पत्र लेख्छ, पत्र त तपाईँलाई विश्वास अब वर्तमान प्रधानमन्त्री हुन्जेल क्याबिनेटले पास गरेको कुरा कसरी नलेख्ने कुरा आयो? तर हाम्रो देशमा छ नि क्याबिनेटले पास गरेको कुरा पनि कतिपय कुरा भएको छैन। होइन, अब त्यो पुरानो अरू कुरा छोड्नुहोस्। यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि यो चाहिने एक नम्बर प्रधानमन्त्रीले एकताले आफ्नो क्याबिनेट आफ्नो अध्यक्षतामा क्याबिनेटमा पास गरिसकेका कुरा
त्यो पत्र नजाने कुरा आउँदैन। त्यसका मेकानिक्सहरू त्यसमा ल्याङ्ग्वेजेसहरू त्यसका प्रक्रियाहरू त्यसलाई एक्सप्लेन गरेर अहिलेकै भिजिट पनि यो कारणले हामी यसो गर्दैछौँ भन्ने अमेरिकालाई आश्वस्त पार्न सक्नुहुन्छ, आश्वस्त पारेर पत्र लेख्ने तयारीमा प्रधानमन्त्री पुग्नुहुन्छ। म केही समय विश्रामपछि फेरि आउँछु। विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब मलाई बताउनुहोस्, अहिलेको अवस्थामा नेपालको दलहरूको कुरा गर्न चाहन्छु म र 5 दलीय गठबन्धनको कुरा गर्न चाहन्छु। यो गठबन्धनलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? चुनावमा पनि तालमेल गर्ने आज प्रचण्डले घोषणा गरिसक्नु, कङ्ग्रेससँगको सहकारी टुट्दैन। यो गठबन्धन चाहिँ के हो त भने यो अनैतिक, असैद्धान्तिक, अराजनीतिक गठबन्धन हो र यसको एकमात्र स्वार्थ के हो भने उही नेपालीमा एउटा गीत थियो, काले काले मिलेर खाउँ वाले, त्यही हो। यो कुनै मल्टी पार्टी डेमोक्रेसी होइन, त्यो मोर्चा हुन्छ। जस्तो इन्डियामा पनि हुन्छन्, भन्नुहोस् न, इन्डियामा पनि हुन्छ। इन्डियामा एलायन्स हुँदाखेरि कसको बिचमा हुन्छ? सिपिएम र सिपिआईको बिचमा हुन्छ, कम्युनिस्ट पार्टीको बिचमा हुन्छ। अरू चाहिँ पुँजीवादी पार्टीको बिचमा, त्यसै गरी चाहिँ अरू डेमोक्रेटिक फोर्सेसको एलायन्स हुन्छ। त्यो त स्वाभाविक हो नि त, त्यो त स्वाभाविक एलायन्स हो, त्यस्तो स्वाभाविक गठबन्धन हो। तर यो चाहिँ शेरबहादुर देउवाले चाहिँ हँसिया हथौडालाई भोट माग्दै हिँड्ने, प्रचण्डले रुखलाई भोट माग्दै हिँड्ने, यो कुन नैतिकतामा पर्छ? यो कुन डेमोक्रेसीभित्र पर्छ? यो मल्टी पार्टी डेमोक्रेसीमा त प्रतिस्पर्धा पो हुन्छ त, पोलिटिक्समा त प्रतिस्पर्धा हुन्छ नि। अनि उनीहरूले चाहिँ आफ्नो घोषणापत्र जारी गर्छन्, त्यो घोषणापत्र पढेर चाहिँ जनताले चाहिँ यो एजेन्डा रहेछ भनेर थाहा पाउँछन्, हामीलाई यो चिज दिने रहेछ, यो सरकार बन्यो भन्ने भन्छ, त्यसको आधारमा चाहिँ उनीहरूले भोट हाल्छन् भन्ने सिद्धान्त होइन। तर यहाँ त के छ भनेदेखि यो एलायन्स बनाइसकेपछि अब त हुँदाहुँदै घोषणा पनि एउटै बनाउने। मैले त यो पनि सुनेँ कि अब चाहिँ के गर्ने रे भने एउटै चुनाव चिन्हमा लड्ने रे, एउटा जिल्लामा एउटा एलायन्स बनाउने, त्यही चुनाव चिन्हमा सबै लड्ने, देशभरि एउटै चुनाव चिन्हमा लड्ने, देशभरि पनि एउटै चुनाव चिन्हमा लड्ने। ल हेर्नुहोस्, यो कुन चाहिँ त्यो मैले त यस्तो चाहिँ डेमोक्रेसी त थाहा पनि थिएन। मल्टी पार्टी डेमोक्रेसीमा यस्तो हुन्छ। तर कम्युनिस्ट नमिलेको कारणले गर्दा यस्तो भयो नि त हाम्रो देशमा। तपाईँहरू मिल्न सक्नु भएन नि त, तपाईँहरूको बिचमा फुट भयो, विभाजन भयो होइन। त्यो कुरा मान्नुहुन्छ नि तपाईँहरू। अब यो चाहिँ त के हो भने अब यहाँ आएर चाहिँ धेरैलाई प्रश्न भयो, प्रचण्डसँग हामीले अलग भएर किन पार्टी पुनर्गठन गऱ्यौँ भन्ने चाहिँ अब थाहा हुने हो। यदि हामी त्यहाँ भएको भएदेखि हामी पनि त्यही हुन्थ्यौँ। अहिले त्यहाँभित्र भएर कहिलेकाहीँ एमसिसीको विरोध गरी टोपल्ने, एसपिपी हुनु हुँदैन भन्ने छ नि त्यहाँ, तिनले त्यो विरोध गरेको केही अर्थ भएको छ होइन? विरोध गरिरहनु भएको छ त प्रत्येक दिन। त्यो उनीहरूले सबैलाई यो चाहिँ नौटङ्की कति गर्छ, यो सबैले सराप सुन्छन् बेकारमा उनीहरूले त्यो नगरे हुन्छ क्या। उसैको जसले चाहिँ नि प्रचण्डको जो नीति छ त्यसैलाई वफादार भएर उहाँ लागू गर्ने होइन। कसैले भन्छन् उहाँ किनकि यहाँ किन चाहिँ तपाईँले चाहिँ यसलाई पारित गर्नुभयो भनेर भन्दाखेरि के गर्ने, एलायन्स बचाउनु पऱ्यो भन्छन्, खुलेआम भन्छन्। एलायन्स बचाउनको निम्ति देशै बेचिदिने यस्ता मान्छेहरू छन् भने भोलि हामीले चाहिँ यदि त्यहाँ तिनीहरूसँग सम्बन्ध विच्छेद नगरेको भए हामीलाई पनि त्यही। तर प्रचण्डले भन्नुभएको छ पूर्व माओवादीहरू आउँछन् अब माओवादी केन्द्रमा, तपाईँहरू जानुहुन्छ अरे प्रचण्डको पार्टीमा? होइन, प्रचण्डको पार्टीमा त त्यो असम्भव कुरा, त्यो सायद सरकारी हुँदैन तपाईँहरूको। हाम्रो सन्दर्भमा चाहिँ त्यो भनेको होइन होला, अरूकै। तर प्रचण्डले बारम्बार त्यति साहस दुस्साहस त प्रचण्डले। माओवादी छोडेर जाने, मोहन वैद्य आउनुहोस्, सिपी गजल आउनुहोस्, नेतृत्व आउनुहोस् गोपाल किराती आउनुहोस्, बाबुराम भट्टराई आउनुहोस्, होइन आउनुहोस् भन्ने कुरा र अब मिल्ने भयो भन्ने कुरा बेग्लै हो। आउनुहोस् भनेर भन्ने कुरा त, किनभने उनलाई ठुलो पार्टी चाहिएको छ चुनाव जित्नलाई, सबैलाई आउनुहोस् भन्छन्, हामीलाई मात्रै आउनुहोस् होइन, सबैलाई आउनुहोस् भन्छन्, त्यो त ठुलो कुरो भएन। तर उनीसँग हाम्रो एकता गर्ने आधार त धेरै अगाडि नै टुटेको नि। त्यसो प्रचण्डसँग कुनै पनि एकता हुन सक्दैन, सम्भव छैन। पुरा माओवादी केन्द्रहरू मिलेर जान सक्दैनन्, हामीसँग चाहिँ हुँदैन त्यो माओवादी नेताहरू। र अलिकति जो चाहिँ इमान्दार कम्युनिस्टहरू छन्, जो नैतिकवान कम्युनिस्टहरू छन्, ती चाहिँ कोही पनि प्रचण्डको पाउ पर्न कोही पनि जाँदैन, त्यो कुरा पक्का हो। प्रचण्डको चिन भनौँलाई तपाईँ कसरी लिनुहुन्छ? उहाँ जापानपछि चिन जाँदै हुनुहुन्छ चुनावको मुखमा होइन। अब एकजना ठुलो कम्युनिस्ट पार्टीलाई नेतृत्व गर्ने नेताले एउटा मित्र राष्ट्र चिनको भ्रमण गर्न लाग्नु, त्यसमा चाहिँ मैले स्वाभाविक रूपमै ल्याएको छु। तर चिनले चाहिँ कम्युनिस्टलाई मिलाउनको लागि प्रचण्डलाई प्रयोग गर्न सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ? होइन, अब चिनले चाहना होला होइन, नेपालमा कम्युनिस्टहरू मिलेर एउटा पार्टी हुन्, उनीहरूले त चाहे त्यो तपाईँ जानुहोस्, चाहे
जहिले पनि चाहिने चिनको नेताहरूको हामीहरू जाँदाखेरि काङ्ग्रेसकै डेलिगेसन लिएर जाँदाखेरि उनीहरूको प्रष्ट दृष्टिकोण के हुन्छ भने एउटा चाहिने युनाइटेड फ्रन्ट तपाईँहरूले चाहिने सबै आफ्ना लाई मिलेर जानुपर्छ भन्ने हुन्छ कुरा होइन। त्यो हिसाबले गर्दाखेरि मैले जहाँसम्म बुझाएको छु, अब मैले यो अस्तिको भिजिटको सेरोफेरोमा त कतै मैले पाएको छैन, तर मैले जहाँसम्म बुझाएअनुसार चिनका नेताहरूले प्रष्ट के गरेका छन् भनेदेखि नेपालको आन्तरिक मामिलामा हाम्रो कुनै हस्तक्षेप छैन, तर के भने एउटा चाहनाको रूपमा चाहिँ नि तपाईँहरू कम्युनिस्टहरू मिल्दै हुन्थ्यो भन्ने चाहिँ दृष्टिकोण। तर त्यति भन्दै पनि अस्तिको के भनेदेखि विदेश विभाग प्रमुखको भिजिटले चाहिँ के देखायो भने बिपी सङ्ग्रहालयमा गएर चाहिँ नि भिजिट गर्ने भन्दाखेरि उनीहरू नेपालको जुन चिनको परम्परागत नीति हो, राजा हुँदाखेरि राजासँग, त्यसपछि गिरिजाबाबुसँग, त्यसपछि चाहिने जो सत्तामा छ र जो प्रमुख राजनीतिक शक्ति हो उसँग चाहिने एक किसिमको सम्बन्ध राख्ने। त्यो हिसाबले गर्दाखेरि यो भिजिटलाई पनि त्यति ठुलो त्यसले तरङ्गित गर्नुपर्ने म खासै ठुलो कुरा देख्दिनँ। अब जानु निम्तो आयो जानु हो, त्यसमा के भयो, राम्रै कुरा हो। अब दलहरू जसरी चुनावमा तालमेल गर्ने गठबन्धन गर्ने भनेर भनिरहेछन्, लोकतन्त्रमा प्रजातन्त्रमा कति उचित हुन्छ त, कति व्यवहारिक हुन्छ? होइन ठ्याक्क भन्नुहोस् है, तपाईँ एउटा राजनीति विश्लेषक पनि हो, तपाईँ कूटनीतिज्ञ मात्र होइन। होइन, यसमा अहिले नेपालको राजनीति खास गरेर चाहिँ 46 साल त्योभन्दा पनि 62-63 पछि देखिएको एउटा अत्यन्त त्यो राजनीतिको कुरूप फर्म भन्नुहुन्छ भने त्यो के हो भने सङ्क्रमणकालीन राजनीतिको सबैभन्दा ठुलो नेतृत्वको रोल भनेको भविष्यको निम्ति राम्रो पद्धति बसाउने र राम्रो परम्परा निर्माण गर्ने हो। तर अहिले त्यो कुरा पटक्कै बिर्स्यो हाम्रो नेतृत्वले, खालि शक्ति र सत्ता केन्द्रित राजनीति भयो। अब त्यसरी हेर्दाखेरि त त्यो शक्ति र सत्ताको लागि भन्ने कुरा त प्रश्नै देखियो नि। शक्ति र सत्ताको लागि निर्वाचनपछि शेरबहादुरवाला पनि प्रधानमन्त्री बन्नु छ, प्रचण्डलाई पनि प्रधानमन्त्री बन्नु छ। होइन, यसलाई तपाईँले यसरी हेर्न सक्नुहुन्छ। एउटा चाहिँ त के भने यसलाई हेर्नुहोस्, यसलाई चाहिँ नि कम्प्लिटली नकारात्मक रूपमा पनि हेर्न जरुरी छैन होइन। हाम्रो जस्तो देशमा विकासोन्मुख देशमा के भने एकातिर लोकतन्त्रका आधारभूत मान्यताहरूलाई पनि हामीले स्थापित गर्नु परेको छ, तर त्यसको साथसाथै हाम्रो संविधान स्वयंले के भनेको छ भने के भनेदेखि सोसलिजम ओरिएन्टेड डेमोक्रेसी भनेको छ, समाजवाद उन्मुख लोकतन्त्र भनेको छ। भन्दाखेरि यदि साँच्चीकै अघि मैले भने नि यो चाहिँ खालि सत्ता र शक्ति केन्द्रित होइन, अघि सिपिजीको शब्द मैले सापट लिने हो भने काले काले मिलेर खाउँ भाले मात्रै होइन। यो चाहिँ के हो भने एक किसिमको डेमोक्रेटिक प्रोग्रेसिभ पोलिटिकल सेन्टर निर्माण गर्ने हो, किनभने हामीलाई लोकतन्त्र पनि चाहिएको छ, तर साथसाथै चाहिने के भने जनताका आधारभूत समस्याहरू समाधान गर्नको लागि भोक र रोगको गर्नलाई, स्वास्थ्यको गर्नको लागि केही के भनेदेखि आधारभूत चाहिने त्यो होइन। समाजवादी केन्द्र खोल्ने प्रचण्डले पहल गरिरहनु भएको छ। आज डाक्टर बाबुराम भट्टराईले नेपाल समाजवादी पार्टी त गठन गरिसक्नु। त्यसो हुनाले मैले भने त्यो अब त्यो त्यसले गर्दाखेरि फेरि अस्वाभाविक देखियो, बुझ्नु भएन। यदि त्यस्तो हुन्थ्यो भनेदेखि काङ्ग्रेसमा पनि समाजवादी चिन्तन नभए होइन, काङ्ग्रेसभित्रै पनि भन्दाखेरि एक किसिमको भविष्यमा गएर एउटा चाहिँ नयाँ किसिमको चिन्तन, नयाँ किसिमको राजनीतिक सोच र चाहिँ एउटा लोकतान्त्रिक समाजवादी केन्द्रको रूपमा राजनीतिलाई विकसित गर्ने भइदिया भए यसलाई चाहिँ एउटा राम्रो सकारात्मक पक्ष भनेर हेर्न सकिन्थ्यो। तर अहिले हेर्दाखेरि चाहिँ नि खास गरेर अब फेरि कम्युनिस्टहरू त्यही गठबन्धनभित्रै पनि कम्युनिस्टहरू अर्को मोर्चा बनाउने भन्दाखेरि चाहिँ यो हेर्दाखेरि चाहिँ के देखियो भने यो चाहिँ नितान्त शक्ति र सत्ता केन्द्रित राजनीति हो भन्ने जुन देखियो, त्यो चाहिँ नि मलाई लाग्छ त्यति भविष्यको लागि सकारात्मक हो जस्तो मलाई। अब देशको राजनीति कता जाला, हामी एउटा निष्कर्षमा पुगौँ, कूटनीतिक राजनीति अब नेपालको अवस्था। अब अहिले हेर्दाखेरि विभिन्न कोणबाट हेर्दाखेरि के देखिन्छ भने यो नेपालको भविष्य चाहिँ अन्धकारतिर गइरहेको छ। नेपालको भविष्य अन्धकारतिर गइरहेको छ, प्रगतितिर गएको छैन। तपाईँ राष्ट्रिय स्वाधीनताको हिसाबले हेर्नुहोस्, अब अमेरिकाको यस्तो भइरहेको छ। पहिले भारतले चाहिँ हस्तक्षेप गर्यो भनिन्थ्यो, अहिले अमेरिकै यहाँ आयो र अमेरिकाले यहाँ चाहिँ आधार बनाएर यहाँ मोर्चा खडा गरेर अब चिनका विरुद्ध लड्ने योजनामा छ ऊ। र नेपाल चाहिँ सिरिया हुन सक्ने खतरा भयो। नेपाल सिरिया हुन सक्छ भने अब दुई देशका ठुल्ठुला शक्तिहरू आएर यहाँलाई यसलाई ब्याटल ग्राउन्ड बनायो भने अर्थ के हुन्छ त?
त्यही त हुने त्यो सम्भवै छैन भन्छन् मान्छेले कूटनीतिज्ञहरूले। होइन त्यो त मान्छे यहाँ यस्ता पनि देखिन्छन् भइसकेपछि मात्रै थाहा पाउने मान्छेहरू नि हुन्छन्। त्यो पूर्वानुमान गर्ने हो भनेदेखि चाहिँ त्यसको ऊ देख्न सकिन्छ। अब पूर्वानुमान नगर्ने हाम्रो देशमा भएको छैन यत्तिकै छ भन्नेलाई त भइसकेपछि मात्रै देख्छन्, ढिलो भइसकेको हुन्छ त्यसो गर्नु। त्यसमा नेपाल राजनीतिक द्वन्द्वमा फस्यो होइन त्यो चाहिँ द्वन्द्वमा फस्यो भन्ने भोलि गएर चीन र चाहिँ अमेरिकाको चाहिँ जुन कन्फ्रन्टेसन हो त्यो नेपाली भूमिलाई आधार बनाएर भयो भने के हुन्छ त? हुने के हो त भन्दाखेरि सिरिया जस्तै हुने हो। त्यो खतरा पनि छ। अर्को तपाईँ आर्थिक रूपलाई हेर्ने हो भने अब म धेरै डिटेलमा त नजाउँ होइन, अब यहाँका अर्थशास्त्रीहरूले होइन अर्थविदहरूले के भन्छन् भने श्रीलङ्काकै बाटो जान आँट्यो भन्छन्। ल हेर्नुहोस्, भ्रष्टाचारको कुरा गर्ने हो भने यहाँ छानबिन के को लागि भइरहेछ भने भोलि बजेट पेस गर्नुपर्छ, आज चाहिँ आएर अदृश्य माने लुकेर आएर कोही मान्छेले चाहिँ त्यहाँ करको ऊ चाहिँ निर्धारित गरिदियो भनेर चाहिँ छानबिन हुन्छ यहाँ। र छानबिनको रिपोर्ट पनि अघि तपाईँले सुरुमै भन्नुभयो कि अब चाहिँ बचाउने काम भयो भनेर भने अब आर्थिकमा कहाँ कता जाँदैछ त त्यहाँबाट देखिहालियो होइन। अरू सांस्कृतिक स्तर भन्नुभयो भनेदेखि अनैतिकता छ, किनभने पोलिटिक्सले चाहिँ लिड गर्नुपर्ने हो नि, नेताहरूको त आचरणलाई त अनुकरण गर्नुपर्ने हो नि, अनुसरण गर्नुपर्ने हो। तर तिनै मान्छेहरू जति अनैतिक अरू कोही पनि देखिया छैनन् भनेपछि तपाईँ जुनसुकै कोणबाट हेर्दाखेरि पनि नेपाल प्रगतिमा त गएको छैन। डाक्टर सोमनाथ एउटा निष्कर्षमा पुगौँ। जस्तो सिपी गजलजीको एउटा तर्क आयो नेपाल अब सङ्कटमा जान्छ, सिरिया बन्न सक्छ, त्यो सम्भावना छ र तपाईँले देख्नुहुन्छ? मैले अर्थतन्त्र सङ्कटमा श्रीलङ्कातिर पुग्छ नेपालको त्यो अवस्था आउँछ। कूटनीतिलाई तपाईँको अत्यन्त अहिले म एउटा अब हाम्रो चलन चाहिँ के छ भने अत्यन्त सतै छ क्या हाम्रो बुझाइ, हाम्रो अध्ययनको शैली इत्यादि। भनिन्छ कि पञ्चायतको बेलाको कूटनीति अत्यन्त सफल भनेर। म चाहिँ त्यसको आधार देख्दिनँ। कारण किनभने पञ्चायतको बेलाको सबैभन्दा महत्त्वपूर्ण कूटनीतिक परियोजना भने के हो? नेपाललाई शान्ति क्षेत्र बनाउने। आखिर कहाँ पुग्यो त्यो शान्ति क्षेत्र? हरायो भनेदेखि म अहिले 7 सालदेखि नेपालको आन्तरिक राजनीति र कूटनीतिको सम्बन्धको एउटा चाहिँ नि गहन अध्ययनमा अहिले संलग्न छु। र त्यो हेर्दाखेरि चाहिँ म के देखिरहेको छु भने नेपालको राजनीति कूटनीति किन गरिन्छ भनेदेखि नेपाल आन्तरिक राष्ट्रिय हितलाई सम्वर्धन गर्न भनेर। राष्ट्रिय हित भने के हो? राजनीतिक स्थायित्व, आर्थिक समृद्धि होइन, अन्तर्राष्ट्रिय छवि राम्रो हुने भन्दाखेरि त्यो प्रत्येक सूचकाङ्कमा म चाहिँ नेपाल अधोगतिमा गएको म देखिरहेको छु। हेर्नुहोस्, अब अहिले भर्खर पासपोर्टको स्तर तपाईँहरूकै मिडियाबाट पढेँ कि भने नेपालको पासपोर्ट चाहिँ प्यालेस्टाइन 111 देशको मध्ये 107औं स्थानमा, 107औं भनेको प्यालेस्टाइन जुन कि एउटा राज्य पनि निर्माण भएको छैन त्यो सँगै अब सुडान, कङ्गो जस्ता देशभन्दा मुनि, अफगानिस्तान र सोमालिया भन्दा माथि भन्दाखेरि त्यो एउटा के हो भने सङ्केत हो। के भने हाम्रो छवि कहाँ छ अन्तर्राष्ट्रिय छवि भन्दाखेरि म चाहिँ के देखिरहेको छु भनेदेखि हामीले गहिरेर नहेर्ने हो भने हामी एउटा सङ्घारमा छौँ। अपर्च्युनिटी पनि यो सबै भ्रमणहरू इत्यादि जुन हुन्छन् नि त्यो के हो भने विभिन्न देशको नेपालप्रतिको चासो र चाख हो। अब त्यसलाई व्यवस्थापन गर्न सकियो तपाईँको देश सकारात्मक रूपान्तरणतिर पनि जान सक्छ, तर सकिएन चाहिँ सङ्कटोन्मुख हुन्छ। र अहिलेसम्मको हाम्रो कूटनीतिक एक किसिमको सामर्थ्य हेर्दाखेरि चाहिँ त्यो मैले देखाएको छैन। अहिले समस्या त्यो छ। तपाईँले त्यति बेलादेखि हेर्नुभयो भने हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय समय कम छ डाक्टर साहब, एकदम अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले गर्नु हो भने हामीले चाहिने पुरानो राणाकालीन पृथ्वीनारायण शाहले 2 ढुङ्गाको तरुल भन्नुभयो होइन। राणाकालीन भने भारतसँग र खास गरेर ब्रिटिस इन्डियासँग एक किसिमको साथ लागेर अरू आफ्नो त्यो हिसाबले हेर्दाखेरि त्यसपछि चाहिने हामीले जुन डाइभर्सिफाई गरिरहेछौँ त्यो सम्बन्धलाई व्यवस्थापन गर्ने कूटनीतिक सामर्थ्य हामीले देखाउन सकेका जस्तो म देख्दिनँ। र त्यो प्रत्येक दिन घट्दैछ। र आज चाहिने जुन अहिले तपाईँले एमसिसीको कुरा गर्नुभयो, के भनेदेखि एसपिपीको कुरा भयो, चीनसँग हामी के भन्थ्यौँ भने समस्या रहित सम्बन्ध भन्थ्यौँ। अहिले त्यता पनि अलिअलि मोर्चा खोल्न लाग्यो हो कि भने जस्तो भन्दाखेरि प्रत्येक क्षेत्रमा नेपालको चाहिने कूटनीतिक त्यो एक किसिमको विश्वसनीयता छ नि त्यो कम हुँदै गएको म देख्छु। त्यो हिसाबले अहिले चाहिने मलाई लाग्छ अहिलेको सरकार
ले चाहिने अब खास गरेर प्रधानमन्त्रीको जुन धेरै नबोल्ने तर के भनेदेखि विज्ञहरूमा बढी दिने भन्ने ऊ छ। त्यसले गर्दाखेरि अब सायद त्यो नै रियलाइजेसन गरेर त्यसलाई चाहिने अब हामी परिवर्तनको बाटोमा जानुपर्छ भन्ने हो कि जस्तो मलाई थ्याङ्क सो मच। यहाँ दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार।